अब समाचार विस्तारमा विभाजनको संघारमा पुगेको एकीकृत नेकपा माओवादीको विभाजन अब औपचारिकतामा मात्रै बाँकी छ। संस्थापन पक्षले खुला मञ्चमा आमसभा गरेको भोलिपल्ट शनिबार वैद्य पक्षको राष्ट्रिय कार्यकर्ता भेला सुरु भएको छ, जहाँ वैद्य पक्षीय नेताहरूले संस्थापन पक्षको चर्को विरोध गरेका छन्। शनिबार काठमाडौँको बौद्ध स्थित एक गुम्बा परिसरमा आयोजित कार्यकर्ता भेलाको उद्घाटन समारोहलाई सम्बोधन गर्ने सबैजसो वैद्य पक्षीय नेताहरूले पार्टी नेतृत्वको खुलेर विरोध गरे। उद्घाटन सभामा अधिकांश समय आफ्नै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आलोचनामै खर्च गरे। कार्यकर्ता भेलाको उद्घाटन गर्दै माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्यले नयाँ पार्टी निर्माण प्रक्रिया सुरु भइसकेको भन्दै मार्क्सवादलाई भ्रष्ट गर्नेहरूसँग सम्बन्ध विच्छेद गरिने बताए। एकता, संघर्ष र रूपान्तरका बीचबाट आवश्यक पर्यो भने सम्बन्ध विच्छेदका बीचबाट रूपान्तरित हुने अगाडि बढ्दै गइरहेको छ। एकता भनेको के हो? एकता धेरै राम्रो कुराहरू हो, तर यस्तो एकता कोसित सच्चा मार्क्सवादीहरूसँगको एकता कि मार्क्सवादलाई ध्वस्त गर्दैहरूसँगको एकता? हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ भनेर भन्नुहोस्। यदि कुनै पार्टीले देशका जनताको लागि काम गर्दैन भने त्यो पार्टीमा बसिरहनुको कुनै अर्थ औचित्य छैन भनेर भन्नुहोस्। कुनै पार्टीले देश जनताको निम्ति काम गर्दैन भने त्यो पार्टीको औचित्य छैन भनेर भन्नुहोस्। त्यस कारणले कुरा के हो भने हामी नयाँको एउटा पार्टी निर्माणको प्रक्रियामा आएका छौँ भनेर भन्नुहोस्। उनले अध्यक्ष पुष्पकमल दाहाल क्रान्तिको भावना विरुद्ध उभिएकोले उनको नेतृत्वमा एकता असम्भव रहेको बताए। सभामा सम्बोधन गर्दै माओवादी नेता नेत्र विक्रम चन्दले प्रचण्डले खुला मञ्चमा गएर भाषण गर्दैमा पार्टी एक नहुने बताए। यो पार्टीलाई एकताबद्ध गर्ने जिम्मेवारी किरणको बादलको हामी सबैको प्रचण्डको नेटको पनि, तर खुल्ला मञ्चमा गएर भाषण गरेर एकता हुँदैन, एउटा वक्तव्य फालेर भाषण गरेर एकता हुँदैन। साँच्चै हामी गम्भीर छौँ भने हामीले सात बुझे पुर्याएर एकता हुँदैन। सभामा बोल्ने अधिकांश नेताहरूले माओवादी अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको चर्को आलोचना गर्दै जनताको आकांक्षा पूरा गर्नका लागि नयाँ पार्टी निर्माण गर्नुपर्नेमा जोड दिए। पार्टीमा एकताको आधार खोइ हिङ पनि छैन, हिङ बानेको टालो पनि नालामा फालिसक्नु हो, आधार सिद्धियो। अब पुरानो आधार जसले ध्वस्त गरे ती एकता विरोधी हुन्, तिनीसँग एकताका सम्भावना समाप्त भएर गएका छन्। जो प्रचण्डको यो भकालमा नलाग्नु होला, यो भ्रमण नपर्नु होला। प्रचण्ड पुष्पकमल दाहाल मात्रै होइन, छविलाल दाहाल गरिसकेका छन्, जातीय नेताहरूले उनलाई बोक्नेवाला छैनन्। लामो समयदेखि पार्टीका निर्णयहरूमा असहमति जनाउँदै आएको वैद्य पक्षीले अध्यक्ष दाहालले कार्यकर्ता भेला स्थगन गर्न गरेको आग्रहलाई अस्वीकार गर्दै भेला गरेको हो। भेलामा विभिन्न जिल्लाका 2500 भन्दा बढी प्रतिनिधि सहभागी भएको वैद्य पक्षको दावी छ। भेलाको उद्देश्य र नेताहरूको प्रतिक्रिया हेर्दा माओवादी विभाजनले यही भेलाबाट औपचारिकता पाउने देखिन्छ। नेपाली कंग्रेस, नेकपा एमाले, वृहत मधेसी मोर्चा सहितका 27 प्रतिपक्षी दलहरूले सरकार विरुद्ध आन्दोलन थप कडा पार्ने निर्णय गरेका छन्। शनिबार एमाले केन्द्रीय कार्यालय बल्खुमा बसेको प्रतिपक्षी दलहरूको बैठकले सरकारका मन्त्री र प्रधानमन्त्रीलाई लक्षित गरी आन्दोलन चर्काउने निर्णय गरेका हुन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मङ्सिर 7 को निर्वाचन एकलौटी ढङ्गबाट तोकेर सत्ता कब्जा गर्ने षड्यन्त्र गरिरहेको आरोपसहित प्रमुख प्रतिपक्षी दलहरू मोर्चाबन्दीमा लागेका हुन्। जेठ 14 संविधानसभाको अवसानपछि बिग्रिएको राजनीतिक माहौल सङ्लिन नसक्नुको प्रमुख कारण पनि यही हो। शनिबार एमाले केन्द्रीय कार्यालय बल्खुमा बसेको 27 दलको बैठकले सरकार विरुद्ध आन्दोलन थप चर्काउँदै लैजाने निर्णय गर्नुले दलीय ध्रुवीकरण झनै चुरिने संकेत गरेको छ। लौरो टेकेर फासीवादतिर जान सक्ने सम्भावना हामीले देख्यौँ, त्यसले गर्दाखेरि 27 दलको तर्फबाट अब गम्भीर रूपले यसलाई
आन्दोलनलाई अब तलसम्म विस्तार गर्ने गरेर हामीले आज छलफल गरेका छौँ र भोलि नै प्रधानमन्त्री पनि बाहिर जाने भा हुनाले प्रधानमन्त्रीको उक्त कदम चाहिँ संवैधानिक मानेका छैनौँ हामीले बाहिर जाने कुरा कामचलाउ प्रधानमन्त्रीले अहिले बाहिर जाने र विभिन्न खालका जलस्रोत सम्बन्धी अहिले जाने नयाँ विधेयकहरू जुन ल्याइरहेका छन् अब त्यसप्रति हाम्रो अब यो सत्ताइस दलले जाने गम्भीर आपत्ति प्रकट गरेको छ। कामचलाउको हैसियतमा पुगेका प्रधानमन्त्रीले देशमा समस्याको थुप्रो राखेर विदेश भ्रमणमा जान मिल्दै नमिल्ने तर्कसहित प्रतिपक्षी दलहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल घेराउ कालो झण्डा प्रदर्शन जस्ता आन्दोलन गर्ने बताएका छन्। प्रधानमन्त्रीजीले जुन देशलाई यहाँ सङ्कटग्रस्त तुल्याएर करोडौँ रुपियाँ नेपालीको सम्पत्ति अपव्यय गर्ने गरी विदेश जानु खोज्दै हुनुहुन्छ त्यसको विरुद्धमा विरोध प्रदर्शन गर्ने र विमानस्थल घेराउ गर्ने भन्ने कार्यक्रम पनि त्यसमा तय भएको छ। त्यसको साथसाथै विभिन्न ठाउँमा कालो झण्डा प्रदर्शन मसाल जुलुस प्रदर्शन गर्ने कुरा पनि तय भएको छ र यो विभिन्न ठाउँमा विभिन्न स्थानीय रूपमा समय मिलाएर गर्ने कुरा भएको छ र त्यसको साथसाथै यो 5 गतेदेखि 25 गतेसम्मका कार्यक्रमका अरू विस्तृत देशव्यापी रूपमा कार्यक्रम तय गर्नको लागि एउटा सानो टिम बनाएर फोकल पोइन्ट बनाएर अगाडि जाने भन्ने निर्णय भएको छ। शुक्रबार मात्रै खुल्ला मञ्च मार्फत प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलहरूलाई राष्ट्रिय सहमतिका लागि यही सरकारमा सामेल हुन आग्रह गरेका थिए। तर प्रतिपक्षी दलहरू भने प्रधानमन्त्रीको राजीनामा नआउँदासम्म राष्ट्रिय सहमतिको लागि मार्ग प्रशस्त हुनै नसक्ने अडानमा छन्। राष्ट्रिय सहमति नै हामीले चाहेको हो तर त्यो राष्ट्रिय सहमतिबाट उहाँहरू चाहिँ त्यसलाई चाहिँ छलछाम गरेर अर्कै बाटो लिन खोजेको कारणले र एउटा सत्तालाई चाहिँ आफ्नो कब्जामा राखेर चाहिँ अर्कैतिर निरङ्कुशता लान खोजिएको कारणले नै हामी आन्दोलित भएका हौँ र हामी यो आन्दोलनलाई राष्ट्रियताको रक्षाको लागि र चाहिँ लोकतन्त्रको रक्षाको लागि यो आन्दोलनलाई हामी सशक्त रूपले उठाउने हामीले यतातिर निर्णय गरेका छौँ भनेदेखि अर्कोतिर राष्ट्रिय सहमतिको लागि नै हामीले चाहिँ आन्दोलन गरेका हुनाले होइन त्यसको लागि चाहिँ माओवादी पार्टी तयार भएर आउँछ भनेदेखि त्यो सहमति पनि सम्भावना बाहिर छैन। सबै राजनीतिक दलहरूले राष्ट्रिय सहमतिको कुरा गरिरहेको भए पनि व्यवहारिक रूपमा भने त्यस्तो देखिएको छैन। प्रधानमन्त्रीको सत्ता टिकाइराख्ने दाउपेच अनि प्रतिपक्षी दलहरूको जसरी पनि प्रधानमन्त्रीलाई सत्ताबाट गलहत्याई छाड्ने अडानका कारण राष्ट्रिय सहमतिका लागि वातावरण निर्माण हुन नसकेको हो। जनआन्दोलन दुईका सहयात्री दलहरू बीचको बढ्दो ध्रुवीकरणले झनै राजनीतिक वातावरण बिग्रने खतरा बढेको छ जसले गर्दा मङ्सिर 7 को निर्वाचन हुनेमा समेत आशंका उब्जिएको छ। क्यामेरामा दिवाकर पोखरेलका साथ नारायण खड्का, हिमालय टेलिभिजन, काठमाडौँ। विवादास्पद अभिव्यक्ति दिँदै आएका आदिवासी जनजाति महासंघका महासचिव तथा एमाले सोलुखुम्बु जिल्ला कमिटिका उपसचिव अङ्काजी शेर्पालाई एमाले पार्टीबाट निष्कासन गरेको छ। हिजो बसेको एमाले स्थायी समिति बैठकले पार्टी नीति विपरीत काम गरेको भन्दै उनलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। माओवादी संस्थापन पक्षले केही दिन अघि खुला मञ्चमा गरेको कार्यक्रममा सम्बोधन गर्दै शेर्पाले जातीय संघीयताको विरोधमा बोल्नेलाई कार्यवाही गरिने भन्दै विवादास्पद अभिव्यक्ति दिएका थिए। जनजाति आन्दोलनको बेला उनले पत्रकार र सञ्चारकर्मीमाथि पनि आक्रमण गर्ने धम्की दिएका थिए। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकको राजधानी बगदादमा भएका दुई छुट्टै कार बम विस्फोटमा 25 जनाको मृत्यु भएको छ। बगदादमा सिया समुदायलाई लक्षित गरी गरिएको विस्फोटमा 40 भन्दा बढी गम्भीर घाइते भएको बताइएको छ। पहिलो विस्फोट एक ट्याक्सीमा भएको थियो भने लगतै केही दूरीमा दोस्रो विस्फोट भएको थियो। गत बुधबार पनि यस्तै विस्फोटमा 70 भन्दा बढीको मृत्यु भएको थियो। अब खेलकुद समाचार। Straight to
जारी युरोकप फुटबलको समूह एबाट चेक गणतन्त्र र ग्रीस क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएका छन्। गैरातीको खेलमा चेक गणतन्त्रले पोल्याण्डलाई 1-0 र ग्रीसले रसियालाई समान 1-0 नै पाखा लगाएपछि अन्तिम आठको स्थान निश्चित पारेका हुन्। समूहको अन्तिम खेलमा पोल्याण्डलाई 1-0 ले पाखा लगाउँदै तालिकामा 6 अङ्क बनाएर चेक गणतन्त्र समूह विजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पोल्याण्डलाई पाखा लगाउने क्रममा चेक गणतन्त्रले खेलको 72 मिनटमा निर्णायक गोल गरेको थियो। चेक गणतन्त्रका पिटर जिराकले खेलको 72 मिनटमा पोल्याण्डका दुई डिफेन्डर र गोलकिपरलाई चलाएर बललाई गोलमा परिणत गराउन सफल भएका थिए। त्यसपछि दुवैतर्फबाट थप गोल हुन सकेन र खेलमा चेक गणतन्त्र विजयी हुँदै अन्तिम आठमा प्रवेश गरेको हो। उता ग्रेसले रसियालाई 1-0 पाखा लगाएर तालिकामा 4 अङ्क बनाएपछि गोल अन्तरका आधारमा अगाडि रहँदै समूहको उपविजेताका रूपमा अन्तिम आठमा स्थान पक्का पारेको हो। पराजयका कारण रसिया भने गोल अन्तरले पछि पर्दै समान 4 अङ्क भए पनि खेलबाट बाहिरिन पुगेको छ। खेलको शुरूआतमा रसियाले दबावयुक्त खेल खेलेको भए पनि ग्रेसले पूर्वार्धमा 1-0 अग्रता लिन सफल भएको थियो। ग्रेसका गार्जोस क्यारागिउनेसले पूर्वार्धको अन्तिम इन्जुरी समयमा रसियाका गोल रक्षकलाई सहजै चलाएर बललाई गोलमा परिणत गराएका थिए। उनको सोही गोल नै अन्तत निर्णायक गोल बनेको थियो। आज भने समूह बीमा रहेका पोर्चुगल र नेदरल्याण्ड्स तथा डेनमार्क र जर्मनी बीच खेल हुनेछ। एएफसी अन्डर 22 फुटबल प्रतियोगितामा नेपालले विजयी शुरूआत गरेको छ। शनिबारदेखि शुरू भएको छनौट चरणको पहिलो खेलमा बंगलादेशलाई 1-4 गोलले पराजित गर्दै नेपालले विजयी शुरूआत गरेको हो। खेलको पहिलो हाफको 5 मिनटमा भरत खवासले गरेको गोलसँगै नेपाल एक खेलमा अग्रता लिएको थियो। खेलको 48 मिनटमा नेपालका दीपक भूषालले सुसाइड गोल गरेपछि खेल 1-1 बराबरीमा पुगेको थियो। 61 मिनटमा जगजित श्रेष्ठले गोल गरेपछि नेपालले 2-1 अग्रता लिएको थियो। 66 मिनटमा सुजन श्रेष्ठले नेपालका लागि अर्को गोल गरेका थिए। इन्जुरी समयको 3 मिनटमा सुजन श्रेष्ठले गोल गरेपछि नेपाल 4-1 विजयी भएको हो। त्यस्तै शनिबार भएको अर्को खेलमा जोर्डनले यमनलाई 4-0 पराजित गरेको छ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एकीकृत नेकपा माओवादी वैद्य समूहको राष्ट्रिय भेला शुरू, नयाँ पार्टी गठनको प्रक्रिया शुरू भइसकेको नेताहरूको उद्घोष। वर्तमान सरकार विरुद्ध विपक्षी गठबन्धनद्वारा संघर्षका कार्यक्रम घोषणा, प्रधानमन्त्रीले विदेश भ्रमण गरे, विमानस्थलमै अवरोध गरिए। हत्या अभियोगमा जापानमा 15 वर्ष जेल बसी निर्दोष साबित भएका गोविन्द मैनाली स्वदेश कृत, रिहाईका लागि पहल गर्नेहरूप्रति आभार, सरकारले चासो नदिएको गुनासो। इराकको राजधानी बगदादमा भएको दुई छुट्टा छुट्टै कार बम विस्फोटमा 25 जनाको मृत्यु, 40 जना भन्दा बढी घाइते। र जारी युरोकपमा समूह एबाट चेक गणतन्त्र र ग्रीस क्वार्टर फाइनलमा प्रवेश, आज पोर्चुगल र नेदरल्याण्ड्स तथा डेनमार्क र जर्मनी बीच खेल हुनेछ।